नमस्ते, म दिपेन लिम्बू, एमएस माध्यमिक शिक्षा केन्द्र भोलिन्टियर्स टिचर्सका प्रेसिडेन्टको नाताले आज यस तपाईँको च्यानल मार्फत अघि आएको छु। र आज हाम्रो जेनरल मिटिङ जिडिएनएसको लाइब्रेरी हलमा बसियो है। उक्त मिटिङमा हामीले के निर्णय लिएका छौँ भने, प्रथम त हाम्रो जुन चाहिँ एमएसकेलाई अस्ति कलकत्ताको एउटा मिटिङमा शिक्षा मन्त्री पार्थ च्याटर्जीले एजुकेसन डिपार्टमेन्टमा गापे मार्फत है, अब त्यस यसको एउटा नोटिफिकेसन मात्र निक्लिनु बाँकी छ। र हामीले 2009 यता एमएसकेको प्रत्येक एमएसके स्कुलमा भोलिन्टियर्स गर्दै आइरहेका छौँ। र उक्त हाम्रो एसोसिएसनले चाहिँ सबै भोलिन्टियर टिचर्सहरूकोलाई रेगुलर गर्ने हाम्रो मेन लक्ष्य रहेको छ। र त्यसकै अनुरूप आज हामीले मेम्बरसिप ग्रहण गर्ने कार्यहरू पनि गऱ्यौँ। साथै हामी चाहिँ के चाहन्छौँ भने, हाम्रो सङ्गठनले चाहिँ के चाहन्छ भने चाहिँ, जति पनि अब उसो हाम्रो प्रत्येक एमएसकेलाई यदि यो भोलिन्टियर सेटल हुन्छ भने, हाम्रो जति गर्दै गरेको भोलिन्टियर टिचरहरू छ, शिक्षक शिक्षिकाहरू छन्, उहाँहरू एकदम जेनुन मात्रै यसमा जेनुनले मात्र पाओस् भन्ने हाम्रो मेन लक्ष्य रहेको छ। र अस्ति हामी गीतापाडको जुन चाहिँ मिनी सचिवालयमा चेयरम्यानसँग पनि हामी बस्यौँ, जस्तै झन्डै लगभग 1.5 घन्टा बसेको त्यो सब मिटिङमा एउटा हामीले त्यहाँ के वार्ता भएको थियो भने, अब यो जुन चाहिँ अप्पर प्राइमेरीमा परिणत गरे पश्चात यस एमएस प्रत्येक एमएसकेमा भोलिन्टियर टिचर्सलाई सेटल गर्ने, अर्को ग्रुप डी साथै ग्रुप सीमा पनि भ्याकेन्ट पोस्टहरू क्रिएट हुने रहेछ है, त्यसमा पनि त्यो सेटल गर्नेछ। र हाम्रो सङ्गठनमा कतिजना शिक्षक शिक्षिकाहरू ग्रुप डीमा पनि ग्रुप सीको निम्ति पनि उहाँहरू पहिल्यैदेखि खट्दा आइरहेका छन् है, उहाँहरू पनि त्यसमा सेटल हुनुपर्छ। साथै हामीलाई त्यस सभामा चेयरम्यानले के वचन दिनुभएको छ भने, जति पनि भ्याकेन्ट पोस्टदेखि बाहिर भोलिन्टियर टिचरहरू छन्, उहाँहरूलाई चाहिँ जिटिएको कन्टिजेन्सी म्यानुअलमाबाट पनि सेटल गर्ने भनेर उहाँले हामीलाई वचन दिनुभएको छ। त्यसकै अनुरूप आज हामीले एउटा जेनरल मिटिङ राख्यौँ। उक्त जेनरल मिटिङमा सबै एमएसकेका खरसाङ, मिरिक, बिजनबारी सबैबाट कर्मटारहरूबाट सबैबाट आइदिए उपस्थित रहेका थिए शिक्षक शिक्षिकाहरू। त्यसैको अनुरूप चाहिँ हामीले यो सबै निर्णयहरू लिएका छौँ। आजको मिटिङमा हामीले जति पनि हाम्रो सङ्गठनको जसले सदस्यता ग्रहण गरेका छ, उनीहरूलाई चाहिँ हाम्रो हामीले जिम्मा लिएका छौँ, हामी उहाँहरूको निम्ति लड्नेछौँ। र जति पनि हाम्रो सङ्गठनमा आएका छैनन् अरू एमएसके स्कुलका भोलिन्टियर टिचरहरू, उहाँहरूको निम्ति चाहिँ अहिलेसम्म हामी अब हामी केही उहाँहरूलाई चाहिँ कुनै एस्योर दिन सक्दैनौँ। त्यसैले हामी तपाईँहरूको स्ट्यान्डमा के अपिल गर्न चाहन्छौँ भने, छोडिएका जति पनि टिचर भोलिन्टियर टिचरहरू छन्, उहाँहरू पनि हामीसँग सम्मिलित हुन् र एकसाथ भएर आफ्नो हामी 75 जना जस्तो छौँ। टोटल चाहिँ 75 जना ए 75 जना छ, तर हामीसँग अहिले चाहिँ सबै जोड्नु भएको छैन। 75 जना दार्जिलिङ डिस्ट्रिक्ट हो। 48 एमएसकेमा 48 एमएसकेमा चाहिँ 48 48 त्यसमा कतिवटा कति हो 20 है कालेबुङ।